नमस्कार दर्शकबिन, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बीबीसी अनलाइन न्यूज डट कममा हार्दिक स्वागत छ। बीबीसी न्यूजको एउटा अलगै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत इजरायल विशेष गतिविधि पस्किन बीबीसी न्यूजका सम्पूर्ण युनिटका साथै कार्यक्रम प्रस्तुता म आरव श्रेष्ठ उपस्थित भइसकेको छु। शेर्पा संघ इजरायलद्वारा आयोजित 2144 औं क्याल्पो लोछार भव्यताको साथ हालै सम्पन्न भएको छ। मध्य पूर्वी इजरायल भूमिमा वैदेशी रोजगारीको क्रममा बसोबास गर्ने शेर्पा समुदायको एकमात्र संस्था शेर्पा संघ इजरायलले विगत 2010 देखि शेर्पा संघको आफ्नो मौलिक चाडपर्वहरू धुमधामसँग मनाउँदै आइरहेको शेर्पा समुदायले यस पटकको मेमो च्यालो 2144 औं ग्याल्बो लोछार भव्यताको साथ याद खरुचिम 11 तेलबीमा सम्पन्न गरेको छ। कार्यक्रमका सभापति आङ छिरिङ शेर्पा रहेको थियो भने प्रमुख अतिथि नेपाली दूतावास इजरायलका कार्यवाहक राजदूत रामेश्वर पौडेल, साथमा उहाँकी धर्मपत्नी उषा पौडेल रहेको कार्यक्रमको विशेष अतिथिहरूमा नेपाल जनजाति महासंघ इजरायलकी अध्यक्ष श्रीमती निर्मला गुरुङ, एनआरएनए इजरायलका वरिष्ठ उपाध्यक्ष विशाल गेवाली, नेपालबाट आमन्त्रित गायक लाक्पा शेर्पा आमोद र लामा धर्मगुरु थुप्तेन लामा रहेका थिए भने कार्यक्रमको सुरुवाती विशेष अतिथि लामा धर्म गुरुङ थुप्तेन लामाले बौद्ध धर्म अनुसार पाठ पूजा गरेपछि कार्यक्रम सुरु भएको थियो। साथै इजरायलमा रहेका आदिवासी जनजाति महासंघ इजरायलका साथै जातीय संस्थाको अध्यक्ष लगायत इजरायल स्थित धार्मिक राजनीतिक सामाजिक संस्थाका अध्यक्ष वा प्रतिनिधिहरूको उपस्थिति देखिएको थियो भने इजरायलबाट सञ्चालित अनलाइन मिडिया कर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटन सभापति आङ छिरिङ शेर्पा, प्रमुख अतिथि नेपाली दूतावास इजरायलका कार्यवाहक राजदूत रामेश्वर पौडेल, विशेष अतिथिहरूमा नेपाल जनजाति महासंघ इजरायलकी अध्यक्ष निर्मला गुरुङ, एनआरएनए इजरायलका वरिष्ठ उपाध्यक्ष विशाल गेवाली ले संयुक्त रूपमा पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा कार्यक्रम उद्घाटन गरेसँगै राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गरिएको थियो। आउनुहोस् तिनै थेप्चा अनुहारहरूको जातीयताको
धीरे खेत चौनवाहर को राष्ट्रीय ताको छलकी निश्चय पर राष्ट्रीय गाना मा पुनः यहाँ हरुलाई एक पटक दुपह दिन चाहन्छु आफ्नो स्थान बाट उठी दिन को लागी पनी मा फेरी पुनः यहाँ हरु संपूर्ण लाई हार्दिक अनुरोध गर्दछु बौद्ध धर्महरुको महान राष्ट्रिय चाड 2144 औं मेमो च्यालो चरा वर्गको ग्याल्बो लोछार साझा कार्यक्रमका संयोजक शेर्पा संघ इजरायलका द्वितीय उपाध्यक्ष श्रीमती डोमा शेर्पाले गर्नु भएको थियो अतिथि सत्कारमा छिरिङ डोमा शेर्पा तेनु शेर्पा लामु शेर्पा निमु शेर्पा लेमु शेर्पा फुर्पा शेर्पा र छुइङकला शेर्पाले कार्यक्रम हलमा प्रवेश द्वारमा स्वागत देखि अतिथि आसन्न ग्रहण र विभिन्न सम्मान कार्यक्रममा उहाँहरूले अतिथिको स्वागत तथा सत्कार गर्नु भएको थियो त्यस्तै गरी अतिथिकै रूपमा उहाँकी धर्मपत्नी उषा पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु कृपया एनआरएन ये इजरायलका वरिष्ठ उपाध्यक्ष विशाल ग्यावालीज्यूलाई पनि विशेष अतिथिको अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी अतिथिकै क्रममा नेपाल आदिवासी जनजाति श्री तेन्जिङ शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनु होला महासङ्घ इजरायलका संस्थापक महासचिव साथै वर्तमान संरक्षक श्री सुन्दर सिंह लामा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी शेर्पासङ्घ इजरायलका भूतपूर्व त्यस्तै गरी अतिथिकै आसन ग्रहणको क्रममा किराती गर्दछु राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म कार्यक्रमको सञ्चालन डोमा शेर्पा र आङ माया शेर्पाले एकदमै रमणीय वातावरणमा सञ्चालन गरेकी थिइन् यमुकीको गीत लिएर आउनु हुन्छ श्री डोमा शेर्पा श्री डोमा शेर्पाज्यूले शेर्पु मुगु आई ले मु भन्ने गीत गाउँदै हुनुहुन्छ अगाडि आएर पनि नाचिदिनु होला स्वागत मन्तव्य सुश्री पेमा साङ्मु शेर्पाले कार्यक्रममा उपस्थिति सम्पूर्ण अतिथिलाई स्वागत गर्दै मन्तव्य राखेकी थिइन् भाषा धर्म कला संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नको
निम्ति हामी आफ्नो महान चाडबाड अनुसार भव्य र सभ्यताका साथ मनाउन गइरहेका छौं। कला भाषा धर्म रीतिरिवाज चालचलन मूल्य मान्यता वेशभूषा भनेको हाम्रो एक मौलिक पहिचान हो। त्यसै कारणले गर्दाखेरि पहिचान बिना हाम्रो यस संसारमा कुनै पनि अस्तित्व रहेको हुँदैन। यसै अस्तित्वलाई समय संरक्षण र संवर्धन गर्नको निम्ति हामीहरू विश्वको जुनसुकै कुनामा छरिएर रहेका भए पनि आफ्ना कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरूलाई हृदयदेखि स्वागत पनि गर्न चाहन्छु। शेर्पासङ इजरायलद्वारा आयोजित ग्याल्बो लोछार कप फुटसल टुर्नामेन्टका प्रथम विजेता शेर्पा एफसी रेडका खेलाडीहरूलाई कार्यक्रममा सम्मान गर्दै कार्यक्रमका सभापति प्रमुख अतिथि विशेष अतिथिबाट विजेता खेलाडीहरूलाई प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो।
वैदेशिक भूमिमा आफ्नो कामको बावजूद पनि शेर्पा समुदायको हक हित र अधिकारको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने र आफ्नो कला संस्कृतिको संरक्षण र सम्वर्द्धन गर्नको निम्ति इजरायल प्रवेश गरेदेखि नै शेर्पा संघ इजरायलको सदस्य हुँदै अध्यक्ष पद र हाल सल्लाहकारको रूपमा निरन्तर नैतिक भौतिक र आर्थिक जुनसुकै तवर र हिसाबले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर शेर्पा समुदाय र नेपालीहरूको निम्ति महत्त्वपूर्ण योगदान दिनुहुने रामेछापका छिरिङ शेर्पालाई उहाँले पुर्याउनु भएको योगदानको कदर र सम्मान गर्दै शेर्पा संघ इजरायलले दोसला ओडाई ताम्रपत्रद्वारा सम्मान गरेको थियो। यसै गरी आफ्नो दुई वर्षे कार्यकाल एकदमै राम्रो ढङ्गले सम्पन्न गरी संघलाई महत्त्वपूर्ण योगदान र नेतृत्व गरी आज यो ठाउँसम्म पुर्याउन सफल हुनुभएका निवर्तमान अध्यक्ष श्री दाबा सिरिङ शेर्पाज्यूलाई दोसला तथा खदा र सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। सबैभन्दा अमूल्य योगदान रहेको छ, त्यो हामी संस्थाले कहिले पनि भुल्नु हुँदैन, त्यो हामीले चाहेर पनि बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँलाई विगत वर्षहरूमा हामीले थुप्रै कारणले सम्मान त गऱ्यौँ, तर यो पटकको कारण अलिकति विशेषै रहेको छ। किनभने अब अर्को वर्ष उहाँ फिनिसमा पनि नेपाल जाँदै हुनुहुन्छ र हामीले यस्तो राम्रो माहौल यस्तो राम्रो मौका उहाँलाई सम्मान गर्नको लागि अब हामीले अर्को कार्यक्रममा सायद भ्याउँदैनौँ। त्यस कारणले गर्दाखेरि समय हामीसित छ, तर पनि यो एउटा शुभ अवसरमा उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ। हाम्रो उहाँ हुनुहुन्छ छिरिङ लामा शेर्पाज्यू, कृपया जोरदार उहाँलाई ताली मिलेर स्वागत गरिदिनु होला। हामीले छिरिङ लामा शेर्पाज्यूलाई ताम्रपत्रद्वारा र दोसला ओढाएर सम्मान गर्दैछौँ। कृपया जोरदार तार खानामा बिजी हुनुहुँदो रहेछ तर निभाइदिनुभयो त्यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्मानको लागि स्टेजमा आइदिनु हुन हाम्रो निवर्तमान अध्यक्ष साथै प्रमुख सल्लाहकार श्री दावा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपालदेखि यहाँसम्म आउनको लागि टिकटको व्यवस्था गरिदिनु हुने हाम्रो पेमा
शेर्पा ज्यू र हाम्रो अध्यक्ष आङछिरिङ शेर्पा ज्यूलाई सर्वप्रथम त म आयोजकको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरु दुई जनाले मिलेर उहाँ हाम्रो कलाकारको टिकटको व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि यहाँ दुवै जनालाई हार्दिक धन्यवाद र धन्यवाद स्वरूप यो कदरपत्र हामी हाम्रो पेमा शेर्पा ज्यूलाई दिन गइरहेका छौं। कृपया यहाँ कतै उपस्थित हुनुहुन्छ भने स्टेजमा आएर आफ्नो प्रमाणपत्र लिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई कृपया जोरदार तालीले हार्दिक स्वागत गरिदिनु हुन पनि त्यसै गरी सम्मानकै क्रममा हाम्रो नेपालदेखिको कलाकार श्री लाक्पा भीमा शेर्पा ज्यूलाई पनि सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। उहाँलाई पनि स्टेजमा आफ्नो सम्मान पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालबाट आमन्त्रित चर्चित गायक लाक्पा शेर्पा आमदको नयाँ गीती एल्बम मायालु र गायिका पेमा शेर्पा र हेमा लामाको नयाँ गीती एल्बम हिमाली कान्छीको विमोचन पनि गरिएको थियो। उक्त दुवै नयाँ गीती एल्बमको विमोचन कार्यक्रमका सभापति शेर्पा सङ्घ इजरायलका अध्यक्ष श्री आङछिरिङ शेर्पा, प्रमुख अतिथि इजरायलका लागि नेपाली राजदूतावास इजरायलका कार्यवाहक महामन्त्री श्री रामेश्वर पौडेल, विशेष अतिथिहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्ष निर्मला गुरुङ, एनआरएनए इजरायलका वरिष्ठ उपाध्यक्ष श्री विशाल गेवाली लगायत अग्रजहरूबाट विमोचन गरिएको थियो। समुद्र पारी आएर पनि आफ्नै गाउँकै दाजुभाइ दिदीबहिनीहरूसँग यसरी भेटघाट हुँदा एकदमै खुसी महसुस भइरहेको छ र परदेशी भूमिमा रहेर पनि तपाईँहरूको साथ सहयोग र माया एकदम असाध्यै पाएको छु। त्यसको लागि म आफूले आफूलाई एकदमै भाग्यमानी सम्झिरहेको छु र हामी कलाकारहरूको लागि दर्शकबिन्दहरूको माया नै सब थोक हो। हाम्रो मुटु भनेको नै तपाईँ दर्शकबिन्दहरू हो। जो तपाईँ दर्शकबिन्दहरूको साथ सहयोग छैन भने हामी कलाकारको कुनै पनि अर्थ अस्तित्व र महत्त्व रहँदैन र हामी कलाकार भनेको आफू रोएर पनि दर्शकबिन्दहरूको खुसीको लागि हामी हाँसेर बोल्नुपर्ने बाध्य हुन्छ। तपाईँहरूको खुसीको निम्ति हाम्रो मनमा हजारौँ पीड व्यथाहरू हुँदा हुँदै पनि ती सबलाई लुकाएर हाँसेर बोल्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँहरू सम्पूर्णको माया साथ सहयोग नै हामी दर्शकबिन्दहरूको लागि सप्तक हो। त्यसैले यहाँ पालु भएका तपाईँ सम्पूर्णलाई म लाक्पा शेर्पाको पाहु यहाँहरूको शिरमा राख्दै यहाँ सम्पूर्णलाई म ढोग गर्न चाहन्छु। यहाँमा छ मेरो दोस्रो एल्बमबाट मेरो आफ्नै शब्द अनि मेरो आफ्नै सङ्गीतको एउटा गीत यहाँहरूमा आज राख्न चाहन्छु। यहाँ सबैजनालाई साथ दिनु होला है त। Thank you.
देशहरुमा रहेका नेपालीहरु दूतावासहरुप्रति असन्तुष्ट तथा रुष्ट भएका खबरहरुका माझ इजरायलमा राजदूत विहीन हुँदा पनि कार्यवाहक राजदूतको भूमिका निर्वाह गर्दै आउनु भएका श्री रामेश्वर पौडेलले इजरायलवासी नेपालीहरु बीच स्थापित प्रगाढ सम्बन्ध अनि पौडेलको विदाईमा दुखेका नेपालीहरुको भावनालाई नियाल्दा कार्यवाहक राजदूत रामेश्वर पौडेलको कार्यकाल एक ऐतिहासिक तथा सफल कार्यकाल भन्न सकिन्छ। नेपाल जाने तयारीमा रहनु भएका कार्यवाहक राजदूत रामेश्वर पौडेल तथा उहाँकी धर्मपत्नी उषा पौडेललाई शेर्पा संघ इजरायल द्वारा आयोजित 2144 औं ग्याल्बो लोछारको उपलक्ष्यमा नेपाल आदिवासी जनजाति महासंघ इजरायलकी अध्यक्ष श्रीमती निर्मला गुरुङ साथै जातीय संस्थाका अध्यक्षहरू नेवाकल इजरायलका अध्यक्ष आरोह श्रेष्ठ शेर्पा संघ इजरायलका अध्यक्ष आङ सिरिङ शेर्पा किरात याकुङ चुङ इजरायलका अध्यक्ष जीवन थाक्लुङ किरात यायोखा इजरायलका अध्यक्ष बालकुमार राई तामाङ घेदुङ इजरायलका अध्यक्ष कल्पना मक्तान तामाङ तम्मु समाज इजरायलका अध्यक्ष डी कुमार गुरुङ र हेल्मो समाज इजरायलका अध्यक्ष पेमा हेल्मोद्वारा संयुक्त रूपमा मायाको चिनो उपहारका साथै सम्मान पत्रद्वारा सम्मान गर्दै विदाई गरिएको थियो। उहाँको आगामी दिनमा उहाँ र उहाँको परिवारको सफलताको कामना गर्दछौँ। नेपाल आदिवासी जनजाति महासंघ इजरायल परिवार बटुलले मौका पायो सदा चाहिँ दूतावास सँगको सम्बन्धमा अझ लचकता र आफ्नोपनको महसुसता जागेर आयो। यसर्थ पनि हामी नेपाल आदिवासी जनजाति महासंघ इजरायलमा आबद्ध रहेका 8 वटा जातीय संस्थाहरू मिलेर यो सानो विदाईको पललाई आज यस शुभ कार्यमा सम्पन्न गर्ने मौका पायौँ। यो समयको लागि व्यक्तिगत तर्फबाट शेर्पा संघ इजरायलप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। इजरायल बसाइ अवधिभर हरेक क्षेत्रमा हरेक तवरले हाम्रो अभिभावक बनी हामीलाई साथ सहयोग पुर्याउनु भएकोमा हामी सबै सङ्घ संस्थाहरू यहाँप्रति हार्दिक आभारी छौँ। भन्छन् नि मिलनको बिन्दुबाट नै बिछोडको यात्रा सुरु हुन्छ। छुट्नु त छँदैछ तर यतिजेलसम्मको जुन समय यहाँ इजरायलमा स्थापित विभिन्न सङ्घ संस्था र दूतावास बिचको सम्बन्ध निरन्तर रूपमा यसरी नै चलिरहोस् भन्ने कुरामा म एकदमै विश्वस्त पनि छौँ। विभिन्न समयमा पर्ने कार्यक्रमहरूमा पनि कुनै समयको पर्वाह नगरी उपस्थित हुनुभई हामीहरूप्रतिको तपाईँहरूको एउटा माया लगाव अनि यो एउटा खेल पनि हो। त्यसको लागि र सबै हाम्रो जति पनि प्रशासनिक कामहरू हुन्छ जति पनि कूटनीतिक कामहरू हुन्छ जति पनि दूतावाससित सम्बन्धित हाम्रो कुनै पनि काम कार्यहरूलाई यहाँहरूले एकदमै राम्रोसँग एकदमै सरल तरिकाले हामीलाई यो उपलब्ध गराइदिनुहुन्छ त्यसको लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यिनै थुप्रै धेरै छन् धन्यवादका कुराहरू त म अहिले र थोरै समय महासङ्घको तर्फबाट यहाँहरू समक्ष लिन चाहन्छु। र सबैभन्दा पहिला हाम्रो नेपाली राजदूतावास इजरायलबाट पाल्नुभएका आजको प्रमुख अतिथि श्री रामेश्वर पौडेलज्यू साथी उहाँको धर्मपत्नी उषा पौडेलज्यू इजरायलको बसाइलाई बिप मारेर मार्चको अन्तिम हप्तामा नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। तसर्थ उहाँलाई सम्झना स्वरूप हामीले महासङ्घको तर्फबाट र महासङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण जातीय संस्थाको तर्फबाट सम्झना स्वरूप एउटा सानो मायाको चिनो र सम्मान पत्र सहित उहाँलाई आज विदाई तथा सम्मान गरिने भएको हुँदा महासङ्घमा आबद्ध हुनुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाका अध्यक्षज्यूहरू र यहाँ महासङ्घका संस्थापक अध्यक्षज्यू र संस्थापक महासचिवज्यूहरूलाई कृपया उहाँलाई सम्मान गरिदिनु हुनको निमित्त म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो कार्यवाहक महामहिम राजदूत रामेश्वर पौडेलज्यूलाई महासङ्घको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु दिन चाहन्छु। किनभने यो इजरायल बसाइको क्रममा न त रातको दिन होस् न त
बिहानको 5 बजे होस् या दिनको टन्टला पुरे घाम होस् जुनसुकै समयमा पनि जुनसुकै अठारो परिस्थितिहरुमा पनि हामी सम्पूर्ण जातीय संस्थाको निमन्त्रणाहरुलाई स्वीकारेर हर साँझ कार्यक्रममा सहभागी भइदिनु भएको थियो र त्यति मात्रै नभएर हाम्रो कार्यक्रममा नेपालबाट आउने निमन्त्रणा गर्नुपर्ने अतिथिहरुलाई मिलाउनु पर्ने कागजपत्रहरु सबै उहाँले सहज रूपमा मिलाइदिनु भएको थियो त्यति मात्रै नभएर महासंघको 22औं विश्व आदिवासी दिवसमा हामीले डाक्टर गणेश सुजन ज्यू र अशोक राय ज्यूलाई यहाँ निमन्त्रणा गरेका थियौ र उहाँले गाडीको व्यवस्था पनि गरिदिनु भएको थियो उहाँहरु हप्ता दिन बसोबास गर्ने सम्ममा गाडीको यातायातको लागि धेरै सुविधा पुर्याइदिनु भएको थियो र उहाँहरुको लागि आउने जाने टिकटहरुको लागि पनि धेरै सहयोग गरिदिनु भएको थियो त्यति मात्रै नभएर साना देखि ठूला सबै साथ सहयोगहरु जे जति उहाँले सक्नु गर्नुपर्ने थियो त्यो चाहिँ कुनै अप्ठ्यारो नमानी गर्न हरेक परिस्थितिहरुमा सहयोग गरिदिनु भएको हुनाले हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिदै म यो सम्मान पत्र उहाँलाई हामी सम्पूर्णको तर्फबाट हस्तान्तरण गर्न चाहन्छु धन्यवाद बिदा गर्नु ल सरलाई नमस्कार नमस्कार Mahi sir.
त्यसै गरेर तपाईले नि फेरि पनि तपाईहरुकै शेर्पा संघ इजरायलको कार्यक्रममा गेलबलोचनमा यहाँले चाहिँ हाम्रो कार्यवाहक महामहिम राजदूत हाम्रो रामेश्वर पौडेलजीलाई पनि यहाँले बिदाई गर्नुभयो सातै वटा जातीय संस्थाहरुले बिदाई गर्नु भएको छ आदिवासी जनजाति मार्फत र गेलबलोचन पनि यहाँहरुको धेरै राम्रो सोचबाट यहाँलाई कस्तो लागिरहेको छ यतिखेर धेरै धन्यवाद आरोह जी प्रश्नको लागि निश्चय पनि हो यो एउटा सौभाग्य पनि भन्न पर्ला र संयोग कस्तो पर्यो भने बुद्ध जयन्तीको बेलामा हामीले पलासरलाई बिदाई गर्दाखेरि पनि शुभ अवसर परेको थियो त्यस बेला मेरै नेतृत्व थियो र संयोग कस्तो पर्यो आज हाम्रै लोसारमा यो हाम्रो एकदम अहोभाग्यको कुरा हो हामीले राजदूत सरलाई बिदाई गर्न पाउनु र सम्पूर्ण जातीय संस्था लगायत महासंघले आपसी साथ समझदारी र समन्वयबाट दूतावाससँगको सम्बन्धलाई अझ गाढा बनाउनको लागि यो सम्मान कार्यक्रम हामीले गरेका छौँ त्यति नै हामीले रामेश्वर सरलाई पनि गऱ्यौँ हाम्रो लागि दुवैजना सरहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ उहाँहरूको साथ उहाँहरूको सहयोग र दूतावासको सहयोग हामी सम्पूर्ण संस्थाप्रति सदैव रहिआएको छ यस कारणले गर्दा पनि अब यो विदाईको क्षण दुःखमय क्षण पनि हो तर मलाई एउटा कुरा याद आउँछ हाम्रो पर्ला सरले भन्नुहुन्थ्यो विदाईको बेलामा चाहिँ फेरि भेटौँला भन्नुपर्छ अरे बाई बाई भन्नुहुन्न फेरि भेटौँला भन्नुहुन्छ अरे आशा गर्छु हाम्रो रामेश्वर सरलाई पनि नेपालमा फेरि भेट्नेछौँ फेरि भेटौँला भाग्यमानी मैले ठानेको छु किनभने उहाँले जुन कार्यवाहक महामहिम राजदूतको जुन एउटा पदभार सम्हाल्न सफल हुनुभएको छ यसो हुनुको अर्थ के कुन मानेमा भागीमानी हो भने जो नेपाल सरकारले इजरायलको लागि राजदूत नियुक्ति गरिसकेको थियो त्यो राजदूत नियुक्तिमा चाहिँ तपाईँको विवाद परेको कारणले नेपाल सरकारको एउटा अदूरदर्शिताको कारणले जुन किसिमको एउटा राजदूत इजरायलको लागि नियुक्ति गरेको राजदूत महामहिमज्यू यहाँ आउन सक्नु भएन र अन्तर्गत तपाईँको त्यो सर्वोच्च अदालतबाट तपाईँको त्यसलाई चाहिँ फिर्ता गरिएको छ त्यस अर्थमा उहाँ भागीमाने मैले सम्झेको छु त्यस कारणले उहाँले जुन एउटा करिब एक वर्षको गाबा महामहिमको जुन पदभार सम्हाल्नुभयो र इजरायलमा बसेर सम्पूर्ण सङ्घ संस्था सम्पूर्ण नेपालीहरूको माझमा जुन किसिमको एउटा अभिभावक भूमिका खेल्नुपर्ने थियो त्यो खेलेको हामीले पाएका छौँ त्यस त्यो उहाँको एउटा सकारात्मक पक्षलाई मध्यनजर राखेर पनि तपाईँको इजरायलमा रहेका सङ्घ संस्था विशेष गरी आज जुन नेपाल आदिवासी जाति महासङ्घ र महासङ्घमा आबद्ध जाति सबै जाति समाजद्वारा उहाँलाई संयुक्त रूपमा चाहिँ तपाईँको हामीले बिदाई कार्यक्रम गऱ्यौँ र गर्न पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ हस्त धन्यवाद हस् धन्यवाद है निरुजी नमस्कार मेरो पनि नमस्कार र बिबिसी अनलाइन न्युज जसले हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई मेरो फेरि पनि नमस्कार इजरायलमा रहनुभएका र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण शेर्पा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई 144 मे मो च्यालोहो ग्याल्पो लोसार 2063 शुभ अवसरमा सुस्वास्थ्य दीर्घायु सुख शान्ति र समृद्धि साथै यहाँहरू सम्पूर्णको जिन्दगीको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र जुन एउटा हाम्रो कार्यवाहक महामहिम राजदूत रामेश्वर पौडेलज्यूलाई हामीले आज एउटा बिदाई गर्ने सुवर्ण अवसर मिलेको छ यसको लागि यो यसको लागि समय मिलाइदिनु भएकोमा शेर्पा सङ्घ इजरायल परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र महासङ्घको तर्फबाट साथै सम्पूर्ण जातीय सङ्घ संस्थाको तर्फबाट हाम्रो नेपाल राजदूतावास इजरायलको कार्यवाहक राजदूतको पदमा जुन आसीन हुनुहुन्थ्यो रामेश्वर पौडेलज्यू उहाँ एक वर्षको कार्यभार सम्हालेर अबको यो मार्चको अन्तिम महिनामा जाँदै हुनुहुन्छ तसर्थ हामीले आज चाहिँ महासङ्घ र महासङ्घमा नेपाल आदिवासी जनजाति महासङ्घ र महासङ्घमा आबद्ध सम्पूर्ण जातीय सङ्घ संस्थाको
अध्यक्ष ज्यूहरू र पदाधिकारी ज्यूहरू सबैजना सहभागी हुने भएको हुनाले आज नै उहाँको दुई हप्ता समय भएता पनि आज नै यो एउटा लोसारको शुभ अवसर पनि परेको हुनाले उहाँलाई सम्मान र बिदाई दुवै एउटा कार्यक्रम गरिएको छ। शुभकामना मन्तव्य प्रमुख अतिथि विशेष अतिथिबाट शेर्पाहरूले देशप्रति दिएको योगदानको चर्चा गरिएको थियो। शुभकामना मन्तव्य राख्दै इजरायलका लागि कार्यवाहक राजदूत रामेश्वर पौडेलले आफ्नो इजरायलको कार्यकालमा सधैँ नेपाल र नेपालीहरूको हक हितमा काम गरेको र शेर्पा समुदायको प्रशंसा गर्नुभएको थियो। साथै नयाँ वर्षले राष्ट्रिय एकता भाइचारा राष्ट्रिय समृद्धिका लागि सबैमा नयाँ उमङ्ग जोस जाँगर एवं इच्छा शक्ति प्रदान गर्न सकोस् भन्ने कामना समेत व्यक्त गर्दछु। नयाँ वर्षले हामीलाई इतिहासको सुरुवाती दिनहरूलाई सम्झन अध्ययन गर्न र समयसँगै भएका जाति विकासका बारेमा बुझ्न सहयोग पनि पुर्याउँछ। हामीले आज शेर्पा समुदायको 2146 नयाँ वर्ष मनाइरहँदा हामीलाई के स्पष्ट भएको छ भने बौद्ध धर्मावलम्बी शेर्पा जातिहरूले 2143 वर्ष अगाडि व्यवस्थित रूपमा इतिहास सुरुवात गरेका रहेछन्। आजको यो अवस्थासम्म आइपुग्नु यतिका अवधि पुरा गर्नु परेको रहेछ। यति पुरानो जातिका सामाजिक परम्परा र संस्कृति निश्चय पनि नेपालका इतिहास हुन्। नेपालका विभिन्न जनजातिहरूमध्ये शेर्पा जाति एउटा फरक पहिचान वेशभूषा भाषा संस्कृति बोकेको जाति हो। हिमाल आर्मीको रूपमा अन्तर्राष्ट्रिय जगतमा समेत ख्याति आर्जन गर्न सफल यो जातिको कला संस्कृति संस्कार वेशभूषा समग्र नेपाल र नेपालीकै सम्पत्ति हुन्। नेपालका सांस्कृतिक सम्पत्तिको संरक्षण सम्बोधनका लागि यसरी कार्यक्रम आयोजना हुनु गर्वको विषय पनि हो। खास गरी विदेशी भूमिमा कर्मथल बनाएको अवस्थामा एक आपसमा भेला भए आफ्नो इतिहासलाई यसरी सम्झिनु आफैमा गर्वको विषय हो। अन्त्यमा विदेश भूमिलाई कर्मथल बनाएको अवस्थामा समेत आफ्नो मौलिक संस्कृति वेशभूषा संरक्षण एवं सम्बोधन गर्न देखाउनु भएको तत्परता र उत्साह प्रशंसनीय रहेको छ। आगामी दिनमा पनि आफ्नो इतिहास एवं पहिचानलाई प्रवर्धन गर्न यही तत्परता र उत्साहका साथ अगाडि बढ्न प्रेरणा मिलिजाओस् भन्ने कामनाका साथ म एउटा शुभकामना मन्तव्य यही पुरा गर्दछु र आज छोटो मन्तव्य राख्नु मौका दिनुभएकोमा शेर्पा सङ्घ इजरायललाई हार्दिक धन्यवाद दिन चाहन्छु। म आफैले यहाँ एउटा भाग्यशाली र गौरवान्वित पनि सम्झन्छु। तसर्थ निमन्त्रणाको लागि पनि पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। इजरायल प्रवासी भूमि इजरायलमा आफ्नो भाषा धर्म कला संस्कृति लिपि लाई संरक्षण सम्वर्धन गर्दै इजरायलमा कार्यरत शेर्पा समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकीकृत गर्ने उद्देश्यले स्थापित शेर्पा सङ्घ इजरायल नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलमा आधिकारिक रूपमा आबद्ध भएर आज यो 2144 मेमो च्यालो हो ग्याल्पोलो सर साँझमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य दीर्घायु र यहाँहरूको जीवनमा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आजको यो कार्यक्रम भव्य र सभ्यताको साथ सफल रहोस् महासङ्घको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र स्वदेश तथा विदेशमा बसोबास गर्दै आउनुभएका शेर्पा समुदायका सम्पूर्ण बौद्ध धर्म नेपाल सरकारद्वारा सूचीकृत तथा नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध
59 जाति मध्ये शेर्पा समुदाय पनि पर्दछ। खासगरी शेर्पा समुदाय नेपालको पूर्वी उच्च हिमाली पहाडी क्षेत्रमा बसोबास गर्दै आएको एउटा परिश्रमी इमानदारी र अहिंसावादी समुदायमा पर्दछ। त्यसैकारण हिमाली क्षेत्रमा बसोबास गर्दै आउनु भएको हुनाले स्याल पूर्वी हिमाली क्षेत्रमा बसोबास गर्दै आउनु भएकोले स्याल र पा मिलेर शेर्पा भनेको हो। स्याल भनेको पूर्वी र पा भनेको बासिन्दा। पूर्वी हिमाली क्षेत्रमा बसोबास गर्ने भएको हुनाले शेर्पा भनिएको हो र शेर्पा समुदायको धर्म महायानी बौद्ध धर्मीय पर्दछ भने जनसङ्ख्याको हिसाबमा करिब करिब 2 लाखको हारारीमा शेर्पा समुदायहरू छ र शेर्पा समुदायहरूको राष्ट्रिय चाड ग्याल्पो ल्होसार। त्यसैले आज हामी ग्याल्पो ल्होसार 144औं ग्याल्पो ल्होसार बालर वर्गलाई बिदाई गर्दै चरा वर्गलाई स्वागत गर्दै आज यहाँ हामी उपस्थित भएका छौँ। र शेर्पा समुदाय यस्तो समुदाय हो जो विश्वको सगर विगत वर्षहरूमा चाहिँ शेर्पा सङ्घ इजरायलले आफ्नो ल्होसार आफ्नो संस्कृति आफ्नो धर्मको जागरण गर्ने क्रममा गरिरहेको कुरा यहाँहरू सबैलाई थाहा नै छ र यस 2144 ग्याल्मो ल्होसार पर्वले यहाँहरूको यो वर्ष सुख शान्ति समृद्धि र सफलताको शुभकामना टक्राउँदै र उहाँहरूको उज्जवल उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो सानो 2 शब्द इन्ट्रोडक्सन हस्त धन्यवाद। आठैवटा जाति समाजका अध्यक्ष महोदयहरू त्यसै गरी इजरायलमा विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महोदयहरू त्यसै गरी इजरायलबाट सञ्चालित अनलाइन मिडियाका बन्धुहरू र विशेष गरी mismas.com का प्रतिनिधि जीवन थक्नुज्यू एवं उहाँ किराध्याक्तुम चुम्लुङ इजरायलको अध्यक्षजी पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो बिबिसी अनलाइन news.com का मुख्य सञ्चालक सम्पादक हाम्रो आरो श्रेष्ठज्यू र उहाँ न्यावखाला इजरायलको अध्यक्षजी पनि हुनुहुन्छ र उहाँ सम्पूर्णलाई यहाँ उपस्थित सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा यो शेर्पा ग्याल्पो ल्होसारको यो पावन अवसरमा यहाँहरूको यो वर्ष अत्यन्तै फलदायक अत्यन्तै शुभ रहोस्, यहाँहरूको सुस्वास्थ्य दीर्घायु रहोस्, सुख शान्ति रहोस्, उत्तर उत्तर उन्नति र प्रगति रहोस् भन्ने कामना गर्दै यो ल्होसारको यो माहौलमा जुन मलाई शुभकामना मन्तव्यको लागि यो शुभ अवसर प्राप्त गर्नुभएकोमा आयोजक शेर्पा सङ्घ इजरायल परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा तपाईँको आज हामी मनाइरहेका छौँ यो एउटा पावन अवसरमा यो शेर्पा सङ्घ इजरायलले यो 2010 नै तपाईँको ल्होसार मनाउन शुभारम्भ गरेर यसलाई निरन्तरता दिनुभएको छ र म त्यो भाग्यमानी मान्छे हो र सुरुको ल्होसारदेखि नै म सहभागी हुन पाएका छौँ। म अत्यन्तै मलाई खुसी लागेको छ र म यो कामना पनि गर्न चाहन्छु म इजरायल बसुन्जेल यसरी नै तपाईँको सहभागी हुन पाऊँ भन्ने कामना पनि गर्न चाहन्छु। यो ल्होसार एउटा पहिचान छल्काउने ल्होसार हो। यो ल्होसार नेपालको शेर्पा जातिहरूले नेपालका तपाईँको हिमाली भेगमा रहेका आदिवासीहरूले मनाउने ल्होसार हो। त्यस कारणले यो ल्होसारले एउटा राष्ट्रिय यो ल्होसार राष्ट्रिय पर्वको रूपमा हामी मनाउँदै आएका छौँ। राष्ट्रिय पर्वको रूपमा मनाउने भएको हुनाले नेपाल सरकारले यसलाई तपाईँको बिदा दिने प्रचलन गरिसकेको छ, नेपाल सरकारबाट बिदा पाइसकेको छ। त्यस कारणले यो आफ्नो ल्होसारलाई आफ्नो चाडलाई आफ्नो परम्परालाई आफ्नो रीतिरिवाजलाई हामी संसारको कुनै पनि कुनामा गए पनि यसलाई भुल्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ, हामीले माया गर्नुपर्छ। योभन्दा भोलि आउने हामीले जुन किसिमको एउटा संस्कार संस्कृति बसालेर जान्छौँ त्यो हाम्रो भावी पिँढीहरूले यसलाई चाहिँ तपाईँको अनुसरण गरेर अगाडि बढ्छ।
त्यसको लागि यो अत्यन्तै हामीले संसारको कुनै पनि कुनामा गए पनि हाम्रो नेपाली कुनै पनि चाड पर्वहरुलाई हामीले अत्यन्तै हृदयबाट यसलाई स्वागत गर्दै अगाडि बढ्नु पर्छ भन्ने मलाई लागेको छ त्यसकारणले अब इजरायलबाट पनि जुन विगतबाट हामीले गर्दै आएका छौं र अब यस्तो दिन आयो अब सशक्त ढंगले हाम्रो आवाजहरु त्यहाँ बुलन्द गराउँदै र तपाईको हाम्रो अधिकारहरु त्यो नयाँ संविधानमा लेखाउनै पर्छ नलेखाइकन हाम्रो अधिकार त्यहाँ सुनिश्चित नगरेकन सर नपाउने भएको हुनाले त्यहाँ सीमित जातिहरुको मात्रै तपाईको परिभाषाहरु गरेको हुनाले हामीलाई विभेदमा पारिएको छ यो 2072 को संविधानले त्यसकारणले कुनै पनि नेपालका कुनै पनि जात जाति भाषाभाषीहरु कुनै पनि नेपालीहरु को आफ्नो अधिकारबाट वञ्चित नहोस् भन्ने कामना गर्दै म धेरै समय लिन चाहन्न यो खालबलो छ आजको यो नयाँ वर्षले हामी आशा गरौ हाम्रो अधिकारको लागि अग्रता साथ अगाडि बढ्दै जसरी भए पनि हाम्रो अधिकार यो संविधानमा सुनिश्चित गर्नको निमित्त हाम्रो आफ्नो ठाउँबाट तन मन धन जति सकिन्छ त्यसको लागि सहयोग साथ गरिदिनु हुन म हार्दिक अपील आह्वान गर्दै र अन्तिममा सम्पूर्ण उपस्थित यहाँ लोसार मनाउन उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई ह्याप्पी लोसार भन्दै म बिदा लिन चाहन्छु ह्याप्पी खालको लोसार अन्तमा शेर्पा संघ इजरायलका अध्यक्ष तथा सभापति आङ छिरिङ शेर्पाले कार्यक्रममा उपस्थिति भई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण लोछार प्रेमीहरूमा हार्दिक स्वागत गर्दै 2144 औं ग्याल्बो लोछारको शुभ अवसरमा सबैलाई हार्दिक शुभकामना तथा धन्यवाद व्यक्त गर्दै पहिलो चरणको कार्यक्रमको विसर्जन गरिएको थियो ग्याल्बो लोछारबाट नै एउटा नयाँ वर्षको सुरुवात हुन्छ र यसैबाट प्रक्रिया सुरु भएर पात्र अनुसार हाम्रो नयाँ वर्ष अगाडि बढ्छ र त्यसरी नै चल्ने गर्दछ त्यसैको अवसरमा हामी ग्याल्बो लोछारलाई नयाँ वर्षको रूपमा भव्यताका साथ मनाउने गर्दछौँ हाम्रो नेपाल कला र संस्कृतिको धनी देश भनेर विश्वले चिनिएको छ यसमा शेर्पा जातिको पनि आफ्नो छुट्टै कला भाषा धर्म संस्कृति चाडपर्व रीतिरिवाज र लिपि रहेको छ र यसै गरी विभिन्न जात जातिका तथा विभिन्न समुदायका आआफ्नै कला संस्कृति भाषा धर्म रीतिरिवाज र चाडपर्वको कारणले गर्दा नै आज नेपाल विश्वमा कला र संस्कृतिको धनी देश भनेर चिनिन पुगेको हो त्यसै कारणले गर्दाखेरि हामी नेपालीहरू जहाँ रहे तापनि विश्वको जुनसुकै ठाउँमा पुगे तापनि हामीले आफ्नो कला र संस्कृतिलाई संरक्षण र सम्बर्धन गर्दै एक पिँढीबाट अर्को पिँढीमा हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ भन्दै म हाम्रो यस लोसार कार्यक्रमलाई भव्यताका साथ सम्पन्न बनाउनको लागि एकदमै राम्रो ढङ्गले र रोमाञ्चक ढङ्गले कार्यक्रम सञ्चालन गरिदिनु हुने कार्यक्रम सञ्चालिका आङमाया शेर्पा र डोमा शेर्पाज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यसै गरी विभिन्न क्षेत्रमा संयोजकत्व गरिरहनु भएका र एउटा जिम्मेवारी वहन गरिरहनु भएका संयोजकज्यूहरू लगायत सम्पूर्ण अतिथि महानुभावज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तपाईँहरूको साथ सहयोग हिजोका दिनहरूमा पनि पाइरहेका थियौँ आज पनि पाइरहेका छौँ र भोलिका दिनहरूमा पनि पाइराख्ने आशा र अपेक्षा गर्दै म आजको यस ग्याल्बो लोसार साँझको कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद खुजिछे ह्याप्पी लोसार अल अफ यु शेर्पा नृत्य शेर्पा गीतले शनिबार साँझको माहौल निकै शेर्पामय बनेको देखिन्थ्यो साथमा शेर्पाहरूले नेपालदेखि आमन्त्रित गायक लाक्पा शेर्पा आमोदको प्रस्तुतिका साथै स्थानीय कलाकारहरूको बेजोड प्रस्तुतिले ग्याल्बो लोछार झनै रमणीय बनेको देखिन्थ्यो अगाडि आएर पनि नाचिदिनु होला नन खमा छ सँग मे मिल्दा
अन्त्यमा डीजे विपिन तामाङले आफ्नो बेजोड कलाले झनै सबैलाई भरपूर मनोरञ्जन गराउँदै सबैलाई नचाएका थिए। विभिन्न व्यञ्जनको मिष्टान भोजनको साथमा शेर्पा संघ इजरायलद्वारा आयोजित लोछार साँझ 2017 अति नै सौहार्द वातावरणमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै सुसम्पन्न भएको थियो। I'm not a saint.
Di hitam lu desu.
Yo aile galbo lo char yo serpa sangar kote serpa datir goile galbo lo jara ile suru bai rahat sai jal maina kosto lai rahat sa ni to bali aja na gonu par hari bigot ko dindra bata mala samni da heri yale kosto mosus gari rahan bata aile ko yo galbo lo char lai. Semua kamar dapat dengan cantik.
Pasti dana yang ada. Ini esensi dua sahur menurun pautan yang lain. Kostu on bukari rahan baca itu kira. Esensi ini poinnya kok mana kok Sanjay Hununcha. Aile yo jatiya sansthaharuko aba bibhinna kisimko chaadharu airahe huncha. Ra dherai chaadharuma tapai pani aisaknu bhaeko cha. Yo aile Sherpa Sangh Israel ko yo Galbo Lochharma tapai upasthit bhako dekhiraha chu maile. Yahalai kasto lagiraha cha bigat ra batavarlai samjhidakhi. Aile yo ramro ma bigatko sanghma attend bhairakhe thie haina. Ra chai bibhinna jatiya sansthaharuko afno dharma sanskriti haina afno riti riwaj. Yo bhaneko hamro desko gahana ho. संरक्षण सम्बोधन गर्नुपर्छ हैन भने एकदम राम्रो कुरा हो हैन अनि यसको ठाउँ पनि हैन यसरी गरिराख्नु भएको छ विभिन्न संस्थाहरुले जातीय संस्थाहरुले आफ्नो धर्म मौलिक हक को जुन रक्षा हैन संरक्षण गर्छ राम्रो कुरा हो हैन र यसले गर्दा भोलि आउने पिढीहरुलाई पनि आफ्नो चाहिँ धर्म संस्कृतिको ज्ञान बोध हुन्छ हैन र यो कुरा एकदम राम्रो कुरा पर्दछ हस् धन्यवाद यहाँलाई दर्शक बिन आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँहरुको सल्लाह सुझावको अपेक्षा राख्दै आगामी कार्यक्रममा फेरि भेट्ने वाचाका साथ बीबीसी अनलाइन न्यूजका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता आर श्रेष्ठ पनि बिदा लिन चाहन्छु नमस्कार
निश्चय पनि हो यो एउटा जातीय सङ्घ हो।